अनि स्वागत छ हजुरहरु सम्पूर्णलाई फेरि पनि आजको हाम्रो यस भिडियोमा। अहिले चाहिँ हामी छौं कुवाखानीमा, बेल्टारको कुवाखानी, वान अफ द ब्युटिफुल प्लेस अफ बेल्टार। यहाँ पनि एकदमै राम्रो सिनेरीहरु देखिन्छ। सो आज चाहिँ हामी यहाँ ड्राई पिकनिक भनेर आएको, ड्राई पिकनिकको लागि भनेर फ्यामिलीसँग आएको छौं। एकदमै राम्रो भ्यू यहाँबाट देख्न सकिन्छ। यो चाहिँ यसलाई चाहिँ कुवाखानी भनिन्छ। यस्तो छ। अब हामी जाँदैछौँ हिँड्दै हिँड्दै सामानहरू बोकेर। ब्युटिफुल प्लेस छ भने नि यो कुवाखानी। अनि प्रभात चाहिँ सुत्यो, प्रभात चाहिँ सुतिसकेको छ। अनि हाम्रो खानाहरू चाहिँ यहाँ छ। अब प्रभात उठिसके पछाडि हामी खान्छौँ। प्रभात फेरि नन स्टप 2 घन्टा त सुत्दिन्छ नि। प्रभात हो यो चाहिँ, बिचारा प्रभात कुवाखानीमा आएको। यो चाहिँ भ्यू हो कुवाखानीको। माथितर्फ जान्छौँ, अलिकति एक्सप्लोर गर्छौँ ठाउँलाई। अनि त्यस पछाडि विल बी ब्याक टु द प्लेस जहाँ मम्मीहरू हुनुहुन्छ। फेरि हामी ब्याक टु भएर अनि एकछिन बस्छौँ। अनि बसेर खानापिना खान्छौँ। अघि ल्याएको खानापिनाहरू यहाँनिर हब्सहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर फुलहरू। वान्साले चाहिँ यहाँ फुल टिप्दैछ, लडिन्छ अलिक बिस्तारै। खै त ल, खै त हेरिदेऊ नि त फुल लगाएर कस्तो हुँदैछ त भन्छ। अनि रमाइलो हुँदैछ। कस्तो लाग्यो ठाउँ? ठाउँ कस्तो लाग्यो? रमाइलो छ? रमाइलो छ, मजा आयो। यसो ठाउँमा आउँछु भने सोचेको थियौ? सोचेको थिएँ, सपनामा देखेको। सपनामा? आज रियलमा पुरा भयो त। के भन्न चाहन्छ त अनि मलाई? थ्याङ्क यू सो मच। ल, वेलकम। कुवाखानी लगभग सबै एक्सप्लोर गरिसक्यौँ। गोइङ ब्याक टु द प्लेस, सेम प्लेस। अब हामी खान्छौँ होला, सायद खाने कार्यक्रम गर्छौँ होला। सो हामी चाहिँ ब्याक टु हाम्रो बाबा मम्मी प्रभात भएको ठाउँमा आइसकेको छौँ। प्रभात पनि उठिसकेको छ अहिले चाहिँ। मनिषा, लेट्स स्टार्ट नाउ। लेट्स सिट डाउन एन्ड लेट्स रिल्याक्स। अनि अब चाहिँ हामी खानाको कार्यक्रम गरौँ। बेबी व्हाट्सएप प्रभात?
Everything's okay? के भयो Okay? तिमी चाहिँ पाखै मलाई चाहिँ कि धन्यवाद चेयर गरौँ न अब चेयर गर्नुपर्छ खोलेर अनि त्यहाँदेखि त्यसो गरेपछि दिइहाल्ने टिस्यु खोइ टिस्यु वाइप खै म त तान्नु पनि सक्दिनँ रहेछ है। जे आउँछ म्याङ्गो जुसले पचाउँछ यो 2079 को हाम्रो पहिलो ड्राई पिकनिक विथ फ्यामिली इन कुवाखानी चियर्स यो बर्गर चाहिँ एक एकवटा सबैजनाको बाबा लिनुहोस् बर्गर तपाईँको मम्मी तपाईँको बर्गर ल मनिषाको बर्गर ल्याऊ बर्गर अब तपाईँलाई बर्गर के पर्यो नाम बर्गर बर्गर हुन्छ नि पिज्जा पनि सबैजना निकाल्दै खाउँ है यहाँबाट प्रभात ल बाबा उठाउनुहोस् न यहाँ प्रभातमा चाउमिन दिनु पऱ्यो खै चाउमिन भन्छ पोर्क दिनु काटा सब्जी पनि यसरी लगाउनु पर्ने यस्तै हेर्नु यसको टोकेर दुनियाँमा चल्ने यो र यही त इन्टरनेसनल सबै कस्तो कस्तो छ अलिकति उयो पनि भनिदिनु होला तपाईँहरूको प्रतिक्रिया पनि दिनु होला एकदम यो बर्गर एकदम राम्रो छ टेस्टी बर्थडे रहेछ मजा आउँछ नि यसरी बर्थडे मनाउने पिज्जा नयाँ साल नयाँ सालको पहिलो पिज्जा अलिकति तिमीले पनि टिभिसन मेरो यारो जसबाट राई मेरो चाहिने जुन राईबाट तर्फबाट हामी लिँदैछौँ है अगाडि पनि सक्यौँ अब पुरा भइसक्यो एकदम टेस्टी टेस्टी रहेछ मिठो Today I'm eating this strawberry pastry from Hello Chef restaurant in Kuwakhani. के खानुहुँदैछ तपाईँ चाहिँ पिज्जा पिज्जा म चाहिँ अहिले खाँदैछु पिज्जा मम्मी के खानुहुँदैछ पिज्जा खाँदैछु नानी चिउरा भुजिया खाने नो बाजे मेरो भन मजाले पत्ताउँदा मन चाहिँ आउँछ तिमीले भनेको जस्तो क्या अघि माथि त्यो आउने माथि क्या तिमीले भने जस्तो अघि क्या यहाँ बस्छ त हेर कस्तो राम्रो देखेको छ पछाडि देख्यौ बस डाउनलोडको त आउँछ
खाइसक्यौँ कुवाखानीमा। अब हामी घर फर्किँदैछौँ। बाई बाई कुवाखानी, बाई बाई। नासामा बनभोज खाएर हामी अब घर फर्कन लागेको। कुवाखानीलाई बाई बाई।